नमस्कार, स्वागत छ दर्शक यहाँहरूलाई कार्यक्रम विशेष कुराकानीमा म रोहन श्रेष्ठ। हामीले यो विशेष कुराकानीको यस सन्दर्भमा विविध सेक्टरमा रहनुभएका विविध व्यक्तित्वहरूसँग चाहिँ कुराकानी गर्ने गर्दछौँ। दर्शकवृन्द, विभिन्न किसिमका चाहिँ इस्युजहरू मुलुकमा भइगरेका विभिन्न इस्युहरूमा चाहिँ हामी केन्द्रित हुने गर्दछौँ यो कार्यक्रममा विशेषतः। र आज पनि त्यसै अनुरूप आज हामीले चाहिँ विशेष रूपमा भन्नुपर्दाखेरि यो कोभिड-19 अनि यो लामो समयको लकडाउनको कारणले गर्दाखेरि नेपालको शिक्षा क्षेत्र यति बेला धर्मराएको अवस्था रहेको छ। यो शिक्षा क्षेत्रलाई उकास्नको लागि अब हामीले लिनुपर्ने बाटो के हुन सक्छ, कस्तो किसिमको चाहिँ स्ट्र्याटेजी बनाएर चाहिँ हामी अगाडि बढ्न सक्यौँ भनेदेखि चाहिँ एउटा फ्रुटफुल रिजल्ट आउँछ त, या विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा रुम टु रिड का कार्यक्रम निर्देशक आज हामीसँग हुनुहुन्छ नेत्र प्रसाद दाहाल। स्वागत छ यहाँलाई। नमस्कार, थ्याङ्क यू। सबभन्दा पहिला त मैले प्रसङ्ग अलिकति रुम टु रिडबाटै उठाउन चाहेँ। पछिल्लो समयमा चाहिँ रुम टु रिडले गरिरहेका कार्यहरू मूलत रुम टु रिडलाई चिन्नु पर्दा चाहिँ रुम टु रिड एउटा सोल्ली आइएनजिओको रूपमा एजुकेसनमा काम गर्ने संस्था यो मात्रै छ, यसले अरू काम गर्दैन। जोन वुडले सन् 1998मा नेपाल ट्राभलबाट यो सुरु हुन्छ र क्रमशः 2000मा यहाँ फर्मल्ली चाहिँ यो संस्थाका रूपमा अगाडि बढ्छ, दर्ता हुन्छ र हामी काम गर्छौँ। अहिले हामीले 17वटा देशमा चाहिँ काम गरिसकेका छौँ। 9वटा देशमा हामी फुल फेज काम गर्छौँ। अरूमा चाहिँ सिचुएसन कहिले कहिले च्यालेन्ज आयो भने, विभिन्न खाले अहिले यो कोभिड जस्तै चिजहरू भयो भने त्यो चाहिँ हामीले अरू देशमा पनि काम गर्छौँ र हाम्रो 9वटा देशमा अहिले पनि निरन्तर छ। यो सोल्ली नेपालमा एउटा आइएनजिओ सुरु भएर अरू देशमा गएको यो छैनन्। रुम टु रिडको परिचय चाहिँ त्यसरी छ र यहाँ चाहिँ 3जना फाउन्डरहरू हुनुहुन्थ्यो अनि 3जना फाउन्डरहरूको रूपमा जोनले थाले पनि 3जना फाउन्डरहरूले यसलाई राम्रो बनाउनु भएको छ। अहिले यसले एजुकेसन सेक्टरमा निकै राम्रो काम गरेको पाइन्छ। पछिल्लो अवस्थामा चाहिँ के गरिरहेको छ? अहिले चाहिँ यो कोभिडभन्दा अगाडि रुम टु रिडले एउटा लिट्रेसी प्रोग्राम, यसको राम्रो प्रोग्राम छ र गर्ल्स एजुकेसन प्रोग्राम 2टा पिल्लर लिएर कम्युनिटी स्कुलका बालबालिकाहरूलाई सहयोग गर्ने काम गरेको छ। र अहिले यो कोभिडको टाइममा आइसकेपछि चाहिँ यसले चाहिँ विभिन्न खाले अवेरनेसका कामहरू, बालबालिकालाई चाहिँ रेडियो प्रोग्रामका कामहरू, मेसेजिङका कामहरू, प्यारेन्ट्स र चिल्ड्रेन टिचर्स कनेक्टिङ गर्ने कामहरूमा मध्यनजर गरेको छ अहिले तत्काल पछि आएर चाहिँ। हजुर, यो रुम टु रिडले गरिरहेका त आफ्ना कामहरू छन्। उसले चाहिँ गर्ल्स एजुकेसनलाई फोकस गरेर त्यस्तै गरेर एजुकेसन सेक्टरमा मात्रै गरिरहेको कार्यहरू पछिल्लो समयलाई यदि हामीले ओभरअल नेसनमा गएर चाहिँ अलिकति जोड्ने हो भनेदेखि नेपालको अवस्था एजुकेसनलाई लिएर, किनभने यो लामो लकडाउन एकदमै एजुकेसन सेक्टरभित्रकै एक किसिमको चाहिँ रसाकसी भन्दाखेरि अहिलेको कन्टेम्पोरेरी सिनारियोलाई चाहिँ एज अ लिटरेसी डाइरेक्टर भनौँ न होइन अफ रुम टु रिड कसरी विश्लेषण गरिरहनु भएको छ? कसरी बुझ्नुपर्छ भने एजुकेसनलाई हेर्दा चाहिँ हामीले एजुकेसन एज अ होल हेर्ने भन्दा पनि एजुकेसन स्पेसिफिक हेर्ने अहिले कोभिडलाई, कि एजुकेसन एज ए होल हेर्ने, कि एजुकेसन एज अ सिस्टम हेर्ने भन्ने कुरा बुझ्नुपर्छ। त्योभन्दा अगाडि चाहिँ एजुकेसन एउटा प्रोसेस हो। एजुकेसन यो प्रोसेस हो। यो प्रोसेसलाई कसरी डिसिमिनेट गर्ने, एजुकेसन मार्फत नलेजलाई, स्किललाई, टेक्निकलाई कसरी प्र्याक्टिसमा पुर्याउने, यो चाहिँ मुख्य कुरा हुन्छ कि एजुकेसनमा। त्यसैले नलेज, स्किल, टेक्निकलाई कसरी त्यो एप्रोच मार्फत लग्ने भन्ने कुरा चाहिँ एज ए होल हाम्रो जस्तो देशमा सिस्टम, एजुकेसन सिस्टमभित्र पनि पोलिसी मेकर, प्लानर अनि एजुकेटर अनि इम्प्लिमेन्टर जुन टिचर साथीहरू हुनुहुन्छ, यो उहाँहरूको संयुक्त रूपमा अगाडि बढाउनु पर्ने अवस्था देखिन्छ एजुकेसन चाहिँ नेपालको। अहिले आएर नेपाल जस्तो त अब नेपाल त अलिकति चाहिँ विकासोन्मुख मुलुक भएको हुनाले यसको पूर्वाधार, यसको एक्सेसको अवस्था, अहिले कोभिडमा त हामी रेगुलर क्लास सञ्चालन गर्न सक्दैनौँ नि। हामी कोभिडमा त हिजोको टिचरको क्षमता त हामीलाई पर्याप्त नहुन सक्छ नि। अहिलेको अवस्थामा हाम्रो हिजोको पोलिसीले त हामीलाई काम नगर्न सक्छ नि। त्यो पोलिसीमा, त्यो टिचरमा, त्यो प्र्याक्टिसमा, हिजोको टेक्स्टबुकमा, हिजोको मेथड्समा, हिजोको डेलिभरी मेकानिजममा परिवर्तन गर्नुपर्ने अपर्च्युनिटी आएको हो अहिले भनेको। अहिले चाहिँ त्यहाँ काम गर्नुपर्ने अवस्था छ। मैले 3टा सेक्टर भने, एउटा पोलिसी मेकरले,
एजुकेटरले र इम्प्लिमेन्टरले संयुक्त रूपमा काम गर्नुपर्ने अवस्था छ। पोलिसी मेकरले कसरी चाहिँ ध्यान दिने? अब अहिलेको चाहिँ सिनारियो नै हाम्रो चाहिँ चेन्ज हुँदैछ भन्ने किसिमको चाहिँ एउटा माइन्डसेटमा पनि हामी चाहिँ रहेका छौँ, चाहे त्यो एजुकेसन सेक्टरमा होस् अथवा हेल्थ सेक्टरमा नै किन नहोस् अथवा चाहिँ अरू क्षेत्रमा नै किन नहोस्। भनेपछि एजुकेसन सेक्टरलाई हामीले बेसमा राख्ने हो भनेदेखि अबको हाम्रो डाइमेन्सन कस्तो हुन्छ, ग्लोबल्ली कस्तो हुन्छ, र त्यो ग्लोबल रेफरेन्सलाई हामीले लिने हो भने हाम्रो लोकल कस्तो हुन्छ? भेरी गुड पोइन्ट गर्नुभयो, थ्याङ्क यू फर द्याट क्वेसन तपाईँका लागि। किनभने हाम्रो अवस्था र ग्लोबलका विकसित देशहरूको अवस्थालाई तुलना गरेर हेर्दा अहिले लगभग उस्तै उस्तै नै हो। उनीहरू चाहिँ एकदमै राम्रो, हामी चाहिँ एकदमै पछि भन्ने होइन। पोलिसी मेकरले पनि के गर्नुपर्छ र एजुकेटरले के गर्नुपर्छ भन्ने कुरा मेरो विचारमा भन्न चाहन्छु। पोलिसी मेकरले पनि अहिले गरि नै राख्नु भएको छ। हेर्नुहोस्, हामीहरूको वेबसाइट डिजाइन गर्नु पर्यो, अनलाइन सर्भिस दिनु पर्यो, युट्युबबाट दिनु पर्यो, टेलिभिजनबाट दिनु पर्यो, रेडियोबाट दिनु पर्यो, मोबाइलबाट दिनु पर्यो, अनलाइन सर्भिस दिनु पर्यो, वान टु वान कम्युनिकेसन गर्नु पर्यो। त्यो नभएको होइन। अहिले मिनिस्ट्री अफ एजुकेसन र CHRD विभागले के गरेछ भन्नुहुन्छ भने वेबसाइट क्रिएट गरेछ, बुक्सहरू राखेको छ, हार्ड कपी राखेको छ, सफ्ट कपी राखेको छ, टेलिभिजन मार्फत प्रोग्रामहरू दिइराखेको छ, त्यहाँ चाहिँ ग्रेड वाइज टिचिङ लर्निङका एक्टिभिटिजहरू कन्डक्ट गरिराखेको छ, त्यो गरेको छ। तर त्यो चाहिँ हामीहरूको निड भएको कम्युनिटीमा पुग्यो त, पुग्छ त, त्यो साँच्चै इनफ छ त? त्यसका लागि हामीले हाम्रो टिचर साथीहरू चाहिँ पेसिभ बस्नुभयो नि त। त्यसो भए त केन्द्रबाट मात्रै गर्दा उहाँहरूलाई सहित एक्टिभ गराएर, हामीहरूको अरू एजुकेटर्सहरूलाई सहित एक्टिभ गराएर ती निड बेसका बालबालिकाहरूलाई पुर्याउनलाई त एक ठाउँमा एउटा सर्भरमा होल प्याकेज, डिजिटल प्याकेज राख्नु पर्यो, त्यसको एक्सेस सबैलाई दिनु पर्यो। कसलाई के को आवश्यकता पर्छ? फर इक्जाम्पल कतिपय ग्याजेट्सहरू, यो चाहिँ एन्ड्रोइड मोबाइल नि नहोला, ल्यापटप नि नहोला, टेलिभिजन नि नहोला, त्यो पनि हामी खोज्दै गर्ने हो बिस्तारै। तर यो अपर्च्युनिटी आउँदैन। हामीले प्रोग्राम चाहिँ थालि त सकेका छौँ, अझै क्वालिटी सहित अझै स्ट्रक्चरमा थाल्नुपर्छ। त्यसैले यो मैले भन्नु खोजेको कुरा के भने पोलिसी मेकरले पनि ओपन अप भएर सबैलाई त्यसको एक्सेस दिने गरी मेटेरियल्सहरू, डिजिटलाइज मेटेरियल्सहरूलाई एकट्ठा राखेर सर्भरमा राखेर कसरी पुर्याउन सकिन्छ त्यहाँ समन्वय हुनु पर्यो, लोकल कम्युनिटीसँग समन्वय। डिजिटलाइज भनेर जुन अहिले हामीले लिएको स्ट्राटेजी छ नि हाम्रो मुलुकले लिएको, यद्यपि त्यसमा चाहिँ अब प्राइभेट सेक्टरबाट केही अब्जेक्सनहरू पनि भयो। अब अनलाइन एजुकेसनका चाहिँ सिस्टमहरू त्यो चाहिँ अलिकति च्यानल्ड भएन कि भन्ने किसिमका चाहिँ कुराहरू पनि आयो। हुनुपर्ने चाहिँ खास कस्तो थियो, कहाँनिर गएर हामीले लिएको त्यो स्ट्राटेजी चाहिँ फेल भएको अवस्था हो? वास्तवमा यो तपाईँलाई थ्याङ्क यू फर दिस क्वेसन। यो स्ट्राटेजी फेल भएको होइन। विभिन्न तह र तब्जामा सबैलाई एकट्ठामा राखेर सबैलाई यो ठिक र यो गलत भन्ने अवस्था होइन अहिलेको। यो अवस्था भनेको त कसलाई चाहिएको छ? 4-5 महिना भइसके बालबालिकाहरू केही पनि किताब पनि नपाएर, पढ्ने कुरा सामग्री पनि नपाएर, डिजिटली एक्सेस पनि नपाएर, बुबा आमासँग बस्दा राइट ट्र्याकमा स्ट्रक्चर गाइडलाइन्स पनि नपाएको अवस्था। यो अवस्थामा त हामी सबै मिलेर गर्नुपर्छ, कोल्याबोरेटिभली गर्नुपर्छ। जसले जहाँ जे गर्न सकिन्छ त्यही गर्ने हो। कतिपय सङ्घ संस्थाले चाहिँ त्यसलाई विज्ञापनको रूपमा प्रयोग गर्नुभएको छ, त्यो होइन अहिले गर्ने। जस्तै मेरो संस्थाले के गरेको छ भन्नुहुन्छ भने रेडियो प्रोग्राम गरेको छ। रेडियो प्रोग्राम स्ट्रक्चर गरेको छौँ हामीले 45 मिनट्स, 12वटा रेडियो प्रोग्राममा, हजुर, रुम टु रिडले 12वटा रेडियोबाट बजाउँछौँ हामीले। त्यहाँ अवेरनेस प्रोग्राम छ, त्यहाँ कम्युनिटीका मान्छेको इन्भल्भमेन्ट छ, बालबालिकाको इन्भल्भमेन्ट छ, र त्यहाँ टिचिङ र लर्निङको पनि प्रोसेस अलाइन गरेका छौँ। भोलि गएर हामी यसलाई के गर्दै अहिले नै के गरिराखेका छौँ भने प्यारेन्ट्ससँग उहाँहरूले साँच्चै बालबालिकालाई गाइड गर्नुभयो त हामी म्यासेज पठाउँछौँ। हामीले चाहिँ लगभग चाहिँ 5000 म्यासेज चाहिँ पठाइसकेका छौँ अहिले यही महिना मात्रै पनि। त्यो म्यासेजहरूलाई हेर्नु हो भने उहाँ त अवेर हुनुभयो नि त, हामीले त कहीँ भनेका छैनौँ। त्यसै गरिकन टेलिभिजनमा प्रोग्रामहरू दिँदा पनि कुन टेलिभिजनले कहाँ कसरी समन्वय गरेर कहाँ कसले कति कन्सिडर गर्न सक्छ, त्यो टेलिभिजनको प्रोग्राम त्यहाँ पनि सरहरू हुनुहुन्छ, त्यहाँ पनि म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि प्रयोग गरेर बालबालिकाको सिकाइलाई डिस्टेन्स एजुकेसनको रूपमा सहयोग गर्न सक्यो नि त। राज्यले एउटा सेन्ट्रल टेलिभिजन मार्फत चलायो प्रोग्राम, तर राज्यले त्यो चलायो भन्दैमा राज्यले नराम्रो गर्यो या पुगेन होला, पुगेन एउटा पाटो छँदैछ, तर चलाएको छ नि त।
त्यसलाई कसरी कपी गरेर अथवा चाहिँ अफलाइनमा पनि प्रयोग गर्न सकिन्छ कि बत्ती नभएको ठाउँमा फेरि त्यसलाई रिबुट गरेर प्रयोग गर्न सकिन्छ कि बालबालिकासँग सँगै बसेर काम गर्न सकिन्छ कि कसले गर्ने त टिचरले कम्युनिकेसन गर्ने हो कि प्यारेन्ट्सलाई मोर अवेयर गर्ने हो कि पालिकाले समन्वय गर्ने हो कि अथवा एक हप्तामा एकचोटि पालिकासँग मिटिङ पो गर्ने हो कि यहाँको लोकल कम्युनिटीले त्यहाँ पनि त छ नि त हाम्रो ठुलो ह्युमन रिसोर्स छ नि त त्यसरी अहिले भएको संयन्त्रलाई पनि त्यहाँ प्रयोगसम्म लानुपर्छ भन्ने मेरो तर्क हो यो जुन हामीले अघि कुरामा बिचमा अलिकति हामी चाहिँ डाइभर्ट भयौँ हामीले सुरुमा अघि भनेका थियौँ ग्लोबल्ली कस्तो किसिमको चाहिँ अब डाइमेन्सन चेन्ज हुन्छ र हाम्रो लोकल लेभलमा कसरी हुन्छ भनेर भन्दाखेरि चाहिँ कस्तो किसिमको चाहिँ विश्लेषण कस्तो किसिमको आकलन गर्न सक्ने ठाउँ छ अब दुईटा आकलन गर्नुपर्छ यहाँ हामी र ग्लोबललाई अलिकति उहाँहरूको चाहिँ इन्फ्रास्ट्रक्चर स्कुल्स अनि इन्टरनेटको क्षमता यी विभिन्न कुराहरू छन् क्या यहाँनिर हेर्ने हो भने हामीले ताप्लेजुङ तेह्रथुमको कुनामा इन्टरनेट र इन्टरनेटको प्रयोग गरेर जुन टिचिङ लर्निङ अनलाइन मार्फत गर्छु भन्नु र फिनल्यान्ड नर्वे फ्रान्स युकेले चाहिँ त्यहाँ अनलाइन गर्छु भन्ने कुरा चाहिँ उनीहरूको चाहिँ अलिक सम्भावना छ धेरै त्यहाँ टिचिङ लर्निङ हुनसक्छ त्यो प्रोसेस त्यहाँ नलेज र स्किल कन्भर्ट हुनसक्छ जस्तै तपाईँलाई एउटा इक्जाम्पल दिउँ अहिले फिनल्यान्डले के गर्दैछ भने माई हाउस इज माई स्कुल भनेर विज्ञापन गर्यो अल चिल्ड्रन्स आर एट होम प्यारेन्ट्स आर माई टिचर्स भन्यो दुईवटा ठुलो स्लोगन गर्यो र उसले पनि सेन्ट्रल टेलिभिजन र सेन्ट्रल अनलाइन मार्फत करिकुलम डिसिमिनेट गर्यो हाम्रो राज्यले पनि त्यहाँ इन्टरनेटमा मोर इन्भेस्ट गरेर इमिडिएट कहाँ कसलाई पुगेको छैन त्यो स्ट्रक्चरमा अगाडि लान सक्छ नि त केही हदसम्म त होला पर्फेक्ट नहोला तर एउटा कुरा सर हामीहरूको जस्तो देशको चाहिँ कुरा गर्ने हो भनेदेखि जहाँ चाहिँ एजुकेसन मटेरियल जुन चाहिँ हार्ड कपी भनेर भनिन्छ नि बुक्सहरू नै लानको लागि चाहिँ समस्या भइरहेको बेलामा चाहिँ हामीले अब टेक्नोलोजिकली काठमाडौँकै इन्टरनेट त कस्तो छ भनेर चाहिँ एउटा क्वेसन लगाइरहेको बेलामा चाहिँ हामी चाहिँ दूरदराजका कुराहरू गर्छौँ यसलाई कसरी हेर्ने किनभने काठमाडौँका गिने चुनेका 5वटा अथवा अर्बन एरियाका गिने चुनेका 5-10वटा स्कुल कलेजहरूलाई बेसमा राखेर हामीले ओभरअल जस्तो किसिमको चाहिँ एउटा मेकानिजम तयार गऱ्यौँ नि त्यो कतिसम्मको चाहिँ सुइटेबल हो भन्ने कुरा होइन थिङ्क इट पोजिटिभली त्योभन्दा पनि फरक ठ्याक्कै उल्टो पाटोबाट गरौँ हाम्रो अहिले 70% हाम्रो भूभागमा इन्टरनेट एक्सेस छ भन्ने तथ्य आएको छ ए बाबा पुग्नलाई 30% त हो नि बाँकी अलिकति पहल गरौँ न लाग्ला 1 महिना लाग्ला 2 महिना लाग्ला 3 महिना लाग्ला ए बाबा 100% नपुग्ला त्यसलाई रेकर्ड गरेर सर्भिस दिन थालौँ इन्टरनेट नै पुग्नुपर्छ भन्ने त भएन पुग्दैन होला त्यो विकसित मुलुकमा पनि पुगेको छैन होला त्यो घरमा बसी इन्टरनेट एकदमै हाई स्पिडको इन्टरनेट नपुग्ला बाबा तर 70%मा छ बिजुलीको कुरा हेर्नुहोस् हाम्रो लगभग देशैभरि पुग्दैछ कमिङ 3-4 इयर्स 5 इयर्समा को पनि अँध्यारोमा बस्नु पर्दैन हामीले इन्टरनेटलाई अलिकति इन्भेस्ट गऱ्यौँ भने त पोसिबिलिटी छ नि पोजिटिभली हेर्नुहोस् न कोभिड आयो हाम्रो हिजो भएको इन्टरनेटमा ठुलो इन्भेस्ट त गरिसकेका छैनौँ कोरियाले हेर्नुहोस् उसको 250 मिलियन एक्स्ट्रा इफोर्ट लगायो समथिङ 4% ओभरअल कस्टको 4% चाहिँ एजुकेसनमा इन्भेस्ट गर्यो भने हाम्रो देशले पनि त एजुकेसन इज अ फन्डामेन्टल पार्ट्स अफ आवर लाइफ भनेर भनिसकेपछि त बजेट पनि थप्ने हो काम पनि गर्ने हो त्यसलाई जति सक्दो क्विक पनि बढाउने हो एउटा लागेर हुँदैन राज्यले गरेन भन्दैमा पनि होइन कि राज्यलाई पनि सचेत गराउने आफू पनि इन्भेस्ट पनि हुने काम पनि गर्ने गरियो भने यो सम्भव छ तर तपाईँले भने जस्तो 100%मा पुग्न सक्दैन होला पुग्दैन अहिले पुगेको छैन थालेको कति भयो र बाबा हामीले इन्टरनेट भन्ने कुरै जानेकै कति भयो र तर हेर्नुहोस् 2018 पछाडि हेर्नुहुन्छ भने 4 मिलियन्स नेपाली मान्छे इन्टरनेटको एक्सेसमा छ इच इयर यो त जोक होइन नि त ठुलो फड्को मार्या हो नि त त्यसैले हामीहरूले हिजोसम्म क्लासरुममा हार्ड कपी दिएर टिचिङ लर्निङ गरिराखेको अवस्थाको मान्छेहरू डिजिटल सिस्टममा भयङ्कर ठुलो क्यापेसिटी डेभलप गर्नुपर्छ तपाईँलाई जुम चलाएर ग्रुप वर्क गराउनलाई त्यो चाहिँ जुम ब्रेक रुममा गएर त्यो टाइम लाइन राखेर मान्छेलाई टास्क दिएर फेरि आऊ भनेर काम गर्नलाई सिकाउनु त पऱ्यो नि त टिचरको क्यापेसिटी डेभलप त गर्नु पऱ्यो नि त त्यतातिर इन्भेस्ट त हिजो हामीले गरे होइन नि यो कोभिडभन्दा अगाडि त त्यसैले थोरै भए पनि इन्भेस्ट गरौँ थालेपछि छिटो हुन्छ सजिलो हुन्छ सहज हुन्छ काठमाडौँमा मात्रै होइन जस्तै अब तपाईँलाई एउटा उदाहरण दिन्छु
आजकै मात्रै घटना हो। रुम टु रिडको इनिसिएसन र चाहिँ पञ्चकन्या गाविसको इनिसिएसनमा नुवाकोटमा हामीले 30 जना टिचरलाई चाहिँ अनलाइन ट्रेनिङको चाहिँ आयोजना व्यवस्थापन गरेर आजबाट त्यहाँ ट्रेनिङ स्टार्ट भयो। हेर्नुहोस्, त्यो हिजो सोचेको थियो त? थिएन नि। अहिले हामीसँग 55-60 जना चाहिँ फेसिलिटेटर्सहरू हुनुहुन्छ स्कुल जाने। हिजो आज उहाँहरू स्कुल जान पाउनु भएन, उहाँहरूलाई हामीले अनलाइन ट्रेनिङ दिउँ, सम्भव भयो। हिजो हामीले सोचेकै थिएन। हामीले टिम्सलाई युज गऱ्यौँ, टिम्स युज गर्न सकिन्छ, मुडल युज गर्न सकिन्छ, जुम युज गर्न सकिन्छ, केही पुर्याउनु पर्यो। अब एजुकेसनमा आउन सक्ने समस्याहरू चाहिँ कसरी हेर्ने, कसरी केलाउन सकिन्छ, कस्तो रहन्छ अब दुईटा समस्या पोजिटिभका केही कुरा हामीले लियौँ होइन, किनभनेदेखि अब अनलाइन एजुकेसन भनेको एउटा चाहिँ फर्मस्ट वे आउट हो भन्ने किसिमले, अपर्च्युनिटी पनि हो भन्ने किसिमले चाहिँ कुरा गऱ्यौँ। हाम्रो समाजमा त फेरि एउटा किसिमको ग्यापिङ, एउटा किसिमको फिलोसफी, एउटा किसिमको माइन्डसेट रहेको छ। फर इक्जाम्पल यो केटा बच्चा र केटी बच्चा, अब यसलाई अझ जेन्डरको रूपमा भन्नुपर्दाखेरि यो गर्ल्स एजुकेसनलाई नै लिएर कतिको समस्या आउने हो भन्ने किसिममा चाहिँ एउटा प्रश्न चिन्हहरू पनि लागिरहँदाखेरि अब आउन सक्ने प्रब्लमहरू चाहिँ यसले के लिएर आउला? यसो गर्नुपर्छ होला। मेरो विचारमा यो मेरो नितान्त पर्सनल कुरा हो, तर म केमा विश्वास गर्छु भन्नुहुन्छ भने अब हाइपोथेटिकल कुराहरू, गफहरू अनि एसम्सनका कुराहरू गर्ने भन्दा पनि फ्याक्ट बेसमा जानुपर्छ। हाम्रो निड के हो? को मान्छे कहाँनेरि कति समस्यामा छ अनि त्यसको समाधानको उपायका बाटाहरू खोज्नुपर्छ। एउटा कुरा। त्यसको मतलब मैले भन्न खोजेको कुरा के हो भने हामी रिसर्च गर्दैनौँ। साँच्चै हामीलाई एजुकेसनको एक्सेस नपाएका बालबालिका कति छन्, इलिट्रेट प्यारेन्ट्स कति छन्, त्यहाँभन्दा अझै माथि जाउँ, तालिम नपाएका सर म्याडमहरू कति हुनुहुन्छ, चाइल्ड साइकोलोजी नबुझेको मान्छे कति हुनुहुन्छ, हाउ चिल्ड्रेन लर्न, बालबालिका कसरी सिक्छन् त भन्ने कुरा नबुझेको मान्छे कति हुनुहुन्छ। यसरी इन डेप्थ हामीले जब रिसर्च गरेर ओपन अप गर्छौँ के हो त समस्या भनेर, त्यो समस्या ल्याएर टेबलमा गफ गर्न थाल्नुपर्छ। न कि यो पनि समस्या, त्यो पनि समस्या, यो पनि बिग च्यालेन्ज हुनसक्छ भन्ने कुरालाई चाहिँ सबैलाई एउटै बास्केटमा राख्नु भन्दा पनि त्यसलाई चाहिँ सेग्रिगेट गरेर जानु पर्यो भन्ने कुरा हो। सेग्रिगेट गरेर निश्चित समस्या के हो, अब त्यो समस्या देखिसकेपछि त्यसको उपाय खोज्ने हो, बजेटलाई बेस्ट युटिलाइज गर्ने हो, स्पेसलिस्टहरू एक्सपर्टहरू खोज्ने हो, उहाँहरूको सपोर्ट लिने हो र प्रब्लम सल्भ गर्ने हो। आजसम्म कस्तो भन्नुभयो रोहनजी भन्नुहुन्छ भने मान्छेहरूले चाहे मिडियामा होस्, चाहे पब्लिकमा होस्, चाहे कम्युनिटीमा होस्, उहाँहरूले सानातिना कुराहरू भनिदिइहाल्ने तर त्यसको इभिडेन्स नहुने। तपाईँलाई म भनौँ, अहिले म अर्ली ग्रेडमा धेरै जसो म काम गर्छु। अर्ली ग्रेड रिडिङ प्रोग्राम बालबालिकाको पढाइको अवस्था कस्तो छ भन्दाखेरि 2014 को डाटा हेर्नुहुन्छ भने कक्षा 3 पुगिसकेको बालबालिका चाहिँ 27-28 वर्ड मात्रै पढ्छ यार पर मिनट। इन्टरनेसनल्ली उनीहरू मिनिमम 60 पढ्छन् मदर टङमा। त्यहाँ त ठुलो ग्याप देखियो होइन। अब हामीहरूलाई बालबालिका समस्या भनेको हाम्रोमा रिडिङ कल्चरै छैन भन्न खोज्नुभयो। करेक्ट। तपाईँ रिडिङले के गर्छ भनेर पहिले बुझ्नु पर्यो, तर्क त्यहाँ गर्नु पर्यो। लिट्रेसी फर्स्ट, सँगसँगै न्युमेरेसी, सोसियोलोजी बुझ्नु पर्यो, देन साइन्स एन्ड टेक्नोलोजी। हामी एकैचोटि साइन्स एन्ड टेक्नोलोजीमा जम्प गर्न खोज्छौँ। बट वी आर इन्भेस्टिङ ह्युज अमाउन्ट अफ मनी फर दिस लिट्रेसी प्रोग्राम होइन, चाहे त्यो निजी क्षेत्रबाट होस्, सरकारी क्षेत्रबाट होस् अथवा गैर सरकारी क्षेत्रबाट नै किन नहोस्, भन्दा पनि वाइ वी हेभ नट बिन एबल टु बुझाउन चाहिँ मान्छेलाई किन सकेको छैन त भन्ने कुरा। यस्तो हो, तपाईँ धेरै मान्छेलाई के कुरा थाहा छ भने यो एजुकेसन भनेको लाइफको एउटा फन्डामेन्टल पार्ट हो र यो जीवनलाई सहज बनाउने एउटा क्याप्सुल हो, त्यो सबैलाई थाहा छ। तर मान्छे के खोज्न थाल्यो भने मान्छेलाई इमिडिएट रिजल्ट चाहिएको छ। मान्छे लामो समयसम्म इन्भेस्ट गरेर त्यसको फल खान चाहँदैन। र एजुकेसन भनेको बाल्टीले घोप्ट्याए जस्तो होइन, सर्लक्क यहाँबाट घोप्ट्याउँदा ठ्याक्कै देखिन्छ नि, त्यो होइन एजुकेसन। अब एउटा त गरिबी हो तपाईँले भनेको, अर्को कुरा मान्छेसँग अघि मैले भने नि निड के हो, आवश्यकताका अनुसार आवश्यकता पहिचान गरेर बाटो क्लियर हुनु पर्यो, त्यसको रोड म्याप क्लियर हुनु पर्यो। तपाईँले भनेको प्रश्नको उत्तर दिनलाई त
देशको योजना, राष्ट्रिय योजना के हो, युनिभर्सिटी स्वायत्त भए पनि त्यसले गर्ने प्रोडक्सन के हो, त्यो राष्ट्रिय योजनालाई युनिभर्सिटीको प्रोडक्सनले म्याच गर्छ कि गर्दैन, त्यो युनिभर्सिटी पुग्नलाई हाम्रो बालबालिका स्कुल लेभलको बालबालिका त्यो सेक्टरमा, एजुकेसनमा होस्, मेडिकल साइन्समा होस्, एग्रिकल्चरमा होस्, अरूमा होस्, त्यसरी ल्याइएको छ कि छैन बालबालिका। यसको मतलब राष्ट्रिय योजना, करिकुलम फ्रेमवर्कका आधारमा निस्केको प्रोडक्ट भएपछि मात्रै नेसनल डेभलपमेन्टमा हेल्प हुन्छ नि। अब तपाईँलाई त्यस्तो नभइसकेपछि चाहिँ कहाँनिर रह्यो त? के कारणले चाहिँ हामीले अटेन्ड गर्नको लागि यति धेरै चाहिँ टाउको दुखाउनु पर्ने अवस्था भइरहेको छ भन्ने कुरा मेरो विचारमा दुई तीनवटा कुरा हुन्छ। एक त जुन विषयको विज्ञ हो त्यो त्यही विषयको काम गर्नुपर्छ, लुपहोल एउटा त्यहाँ हो। दोस्रो लुपहोल भनेको कस्तो हुन्छ भन्नुहुन्छ भने प्लानर, पोलिसी मेकर र एजुकेटर र इम्प्लिमेन्टर उहाँहरूको संयुक्त बैठकले प्लान गर्नु पर्यो नि त सफल हुनलाई। त योजना एउटा बन्ने, अर्कोले इन्भेस्ट गर्ने, अर्कोले प्लानमा एउटा कुरा लेख्ने, इम्प्लिमेन्टरले आफ्नै तरिकाले इम्प्लिमेन्ट गर्ने, रिजल्ट त आउँदैन। भएको त यो हो नि त, होइन र? त्यसैले तपाईँले भने जस्तो एजुकेसन भन्दै डेस्टिनेसनमा त पुगिँदैन। तपाईँलाई यहाँबाट तपाईँ कहाँ जाने भनेर बाहिर निस्किँदा जहाँ बाटो कहाँ जान्छ भनेर सोधेर कसैले सोध्यो भने त कङ्क्रिट वे त देखाउनु पर्यो नि त। म यहाँ जान्छु, म चाबेल जान्छु भन्नलाई त मैले सकिनँ भने जहाँ गए पनि भयो भन्छ नि, होइन? उसले यहाँ त चौबाटो छ। त्यसैले कहाँ जाने त भन्ने कुरा फेरि क्लियर हुनु पर्यो। त्यसका लागि बेन्चमार्क बनाउनु पर्यो। बेन्चमार्कका आधारमा त्यो बेन्चमार्क अचिभ भयो कि भएन भनेर राम्रो सुपरभिसन गर्नु पर्यो। काम गर्न सकेन भने मेन्टोरिङ गर्ने कि कोचिङ गर्ने कि सपोर्ट गर्ने कि उसलाई चाहिँ एक्स्ट्रा इनपुट दिने कि उसलाई एक्स्ट्रा ट्रेनिङ दिने कि उसलाई त्यो सेक्टर फिट भएन भने अर्को सेक्टरमा फिट गर्ने कि उसँग भएको नलेज स्किल के छ त्यसलाई राम्रो मूल्याङ्कन गरेर त्यसको एक्सपर्टिजलाई बेस्ट युटिलाइज गर्यो भने न रिजल्ट निस्किने हो। के लाग्छ अब चाहिँ हामी त्यो बाटोतर्फ, त्यो गन्तव्यतर्फ अगाडि बढेका छौँ जस्तो फिल हुन्छ अथवा चाहिँ हामी धेरै पछाडि छौँ? हेर्नुहोस्, यो ग्लोबलाइज वर्ल्डमा पछाडि नै चाहिँ छैनौँ, तर स्टिल बाटो क्लियर छैन। हामी ग्लोबलाइज वर्ल्डमा किन पछाडि छैनौँ भने इन्डिभिजुअल मान्छेले पनि वर्ल्ड बुझेको छ। हरेक स्टुडेन्ट संसारका टफ युनिभर्सिटीमा पुगेको छ नेपाली, त्यहाँबाट म्यासेज गरेको छ, म्यासेज ल्याउँछ। त्यहाँबाट पनि मैले अब चाहिँ मैले बुझेअनुसार जति मैले चाहिँ म युकेमा पढ्दाखेरि मलाई के कुरा थाहा भयो भने हाम्रो पढाइको स्ट्रक्चर र सिस्टम पो त्यो राम्रो रहेनछ त यार, बुझ्न त बुझिँदो रहेछ नि यति छिटो भन्ने कुरा मलाई त्यति बेला मात्रै थाहा भयो क्या। मैले भन्न खोजेँ हाम्रो स्ट्रक्चरमा प्रब्लम चाहिँ देखिनु भयो। हाम्रो टिचिङ लर्निङदेखि लिएर हाम्रो डिजाइनदेखि टिचिङ लर्निङमा प्रब्लम छ क्या। हामीले के सिप दिने, हजुर हामीले के सिप दिने त्यो कुरा क्लियर हुनु पर्यो नि पहिले। सिपै नदिइसकेपछि त हामीले यो दिन्छु भनेरै थाहा नगर्ने हो भने त के निस्कियो भनेर खोजेर त हुँदैन। हामी के खोज्न थाल्यौँ भने के भयो त उसले पढेर, उसले के पायो त भन्नतिर लाग्यौँ के। तर हामीले पहिले के दियौँ, के इन्भेस्ट गऱ्यौँ, के चाहिँ उद्देश्य त्यतातिर ध्यानै दिएनौँ। पहिलो कुरा त हामीलाई यो कारणले देशलाई यस्तो प्रोडक्सन चाहिन्छ भनेर क्लियर प्लान हुनु पर्यो। त्यो प्रोडक्सन निकाल्नलाई इन्भेस्ट गर्नु पर्यो, टाइम युज गर्नु पर्यो। त्यो प्लानै हामीले ड्राफ्ट गर्न सकेका छैनौँ अहिलेसम्म। प्लानै ड्राफ्ट नगरेको त होइन, राज्यले त्यसलाई भयङ्कर राम्रो काम गरेको छ, तर कोअर्डिनेसनको पाटो हुन्छ नि। युनिभर्सिटी स्वायत्त हो, युनिभर्सिटीले आफै डिजाइन गर्न पाउँछ, करिकुलम बनाउन पाउँछ, छान्न पाउँछ, तर त्यसको अलाइनमेन्ट प्लानिङसँग छ त? त्यसको अलाइनमेन्ट देशको चाहिँ प्रोडक्सन र त्यसको युटिलाइजेसनसँग छ त? फ्युचरमा कतिजना मान्छे मेडिकल साइन्सका मान्छे नेपालमा चाहिन्छ, कतिजना नर्स चाहिन्छ, कतिजना टिचर चाहिन्छ, कतिजना लयर चाहिन्छ र कतिजना चाहिँ तपाईँलाई अरू मान्छेहरू सपोर्टका लागि मान्छे चाहिन्छ देशको चाहिँ डेभलपमेन्टका लागि। त्यो तयार गरेर युनिभर्सिटीले यति प्रोडक्ट गर भन्नु पर्यो नि, होइन र? युनिभर्सिटीले पनि त्यो प्रोडक्सनका आधारमा अनि पो भोलि उसले इम्प्लोइमेन्ट पनि पाउँछ, अनि पो उसले त्यो सर्भिस पनि दिन्छ।
आज म एजुकेसन सेक्टरको मान्छे, म भोलि एग्रिकल्चर सेक्टरमा गएँ भने त मैले गरेको जतिसुकै इफोर्ट र कस्ट इन्भेस्ट गरे पनि रिजल्ट आउँछ र नआउन सक्ने सम्भावना धेरै छ नि, होइन र? त्यो भन्न खोजेको मैले। अघि तपाईँको प्रश्नमा जुन छ, विकसित देशहरूले पनि युट्युब युज गरेका छन्, अनलाइन युज गरेका छन्, चाइनाले धेरै एप्सहरू युज गरेको छ। जस्तै अब युट्युबबाट चाहिँ एजुकेसनका क्लासहरू भइराखेका छन्, बच्चालाई डिस्ट्रिब्युसन गरिराखेका छन्। यो भनेको टेम्पोररी सोल्युसन नि हो वर्ल्डको। अहिले पनि वर्ल्डमा के कुरा आइसकेका छैन भने भन्नाले यो सर्टेन टाइमको लागि चाहिँ टेम्पोररी रूपमा चाहिँ यसलाई कसरी चाहिँ सर्ट आउट गर्ने मात्रै हो। यो पनि तपाईँ अनलाइन गर्नुहोस्, किनभने अनलाइनमा एप्रोप्रिएट मेटेरियल छ कि छैन, त्यसको मेकानिजमलाई कसरी ट्र्याक गर्ने, कसरी मोनिटरिङ गर्ने, कसरी एसेस गर्ने र कसरी त्यसको रिजल्टलाई भेरिफाई गर्ने, कसरी क्वालिफाई गर्ने, यो कुरा त स्ट्रक्चर बनाएको छैन नि त वर्ल्डमा। अब गर्नुपर्ने डिजिटलाइज सिस्टममा पनि यो हो। तर विकसित मुलुकहरूको कुरा गर्ने हो भने उनीहरूको लागि त्यो धेरै हदसम्म सजिलो होला। फेरि पनि हामीले त हाम्रो ग्राउन्डमा त टेक्नै पर्ने हुन्छ। हाम्रो ग्राउन्डमा टेक्दाखेरि चाहिँ त्यो अहिलेको लागि पनि अलिकति समस्या जस्तै देखिएको छ भनेपछि समस्या समाधान चाहिँ कसरी त एकदमै ठ्याक्कै रूपमा के तपाईँले समस्या भन्नुहुन्छ, म चाहिँ अपर्च्युनिटीको रूपमा देख्छु यसलाई। राज्यले एउटा क्लियर बाटो निर्धारण गरिदिने, अब आउँदा क्लास अनलाइनमै जाने भनेर अथवा चाहिँ हामी अनलाइनमा जाँदैनौँ भनेर होइन। अपर्च्युनिटी दुइटै दिन सक्छ। बेन्चमार्क बनाउन सक्छ, आइदर तिमी अनलाइनबाट जान पनि सक्छौ, तर प्रोडक्सन यो हुनुपर्छ। तिमीले हिजो एसई अथवा +2 सिद्ध्याउने बालबालिका, साइन्स ब्याकग्राउन्डको बालबालिकासँग यो स्किल, यो नलेज, यो क्षमता हुनुपर्छ र प्र्याक्टिकल उसले यो गरेर देखाउन सक्नुपर्छ। दिस इज द बेन्चमार्क। बाटो त जुनसुकै जाऊ न, जुनसुकै मेथडबाट जाऊ न, खोलिदिए भएन, ओपन अपर्च्युनिटी दिए भएन। प्राइभेटहरूलाई चाहिँ प्राइभेट इन्भेस्टरहरूलाई अपर्च्युनिटी दिने। तपाईँ यदि राज्यले नै समातेर राख्यो भने त राज्यले त आफ्नै इन्भेस्ट गर्नु पर्यो, आफ्नै वेमा जाने भयो, इनफ नहुन सक्छ। साना राम्रा कामहरू त प्राइभेटले पनि ल्याउन सक्छ नि। त्यसैले प्राइभेट पब्लिक पार्टनरसिप भनेकै त्यही हो कि कोल्याबोरेटिभली जानुपर्छ, राम्रोसँग जानुपर्छ। तर अनलाइन भन्दैमा फेरि कसैलाई पुग्ने कसैलाई नपुग्ने गर्ने होइन, फेरि भोलि पुगेपछि थालौँला भन्ने पनि होइन। थाल्नु के पर्छ भने जे छ जुन अवस्थामा छ त्यसलाई मेजर गर्ने, इभ्यालुएसन गर्ने, कहाँ पुगेन, कसलाई पुगेन, कति पुगेन, त्यसलाई राम्ररी हेर्ने, हेरिसकेपछि त्यहाँ इन्भेस्ट गर्न लगाउने राज्यले पनि त्यहाँ फोकस गर्ने हो नि त। राज्य मात्रै हो अथवा राज्य सँगसँगै निजी क्षेत्र र तपाईँहरू जस्तै गैर सरकारी संस्थाहरूको पनि भूमिका चाहिँ यसमा रहन्छ? होइन, राज्यको मात्रै त भन्ने कुरै हुँदैन। राज्य पनि हाम्रै हो, हामी पनि राज्यकै हो। त्यसैले कोल्याबोरेसन भने नि मैले अघि, प्राइभेट पब्लिक पार्टनरसिप, त्यो एक्लै गरेर हुने चिज पनि होइन। राज्यले त एउटा स्ट्रक्चर दिने हो, राज्यलाई त हामीले सपोर्ट गर्ने नि हो नि त। राज्यले राइट भनेन भने यो त राइट छैन भनेर पनि थाहा दिनु पर्यो नि त। त्यहाँ विभिन्न खाले रिसर्च हुन्छन्, मोनिटरिङ हुन्छ, त्यहाँ इभ्यालुएसन हुन्छ, डेटा हुन्छ, त्यसले बोल्ने र राज्यलाई त सपोर्ट गर्ने हो नि। त्यहाँ राज्यले एउटा फ्रेमवर्क बनाइदिने हो, त्यो फ्रेमवर्कमा हामीले काम गर्ने हो। कहाँ कहाँ लुपहोलहरू हुन्छन्, कहाँ करेक्सन हुन्छ, कहाँ करेक्टिभ मेजर्सहरूलाई हेर्नुपर्ने हो, त्यसलाई हेर्ने हो, डाटा प्रस्तुत हुने हो। पोलिसी भनेको त हामीले त त्यो त लाइभ डकुमेन्ट हो नि। आज काम गरेन भने भोलि रिफर्म गर्ने हो नि, चेन्ज गर्ने हो नि। त्यसैले चाहिँ राज्यले पनि यो कुरा बुझेको छ। नेपालमा राज्य भन्दैमा नबुझेको होइन, तर राज्य एकदम ठुलो विशाल हुने, चुक्छ पनि एउटा अर्को कहिले कहिले चुक्ने हो। तर अब कस्तो पनि छ भन्नुहुन्छ भने राज्यले गर्दा गर्दै उसले प्राइभेटले सानो सेक्टरमा अलिकति एकदम केयरफुल्ली मोनिटरिङ गरे जस्तो गरेर राज्यले चाहिँ गरिहाल्न सक्दैन के। अनि उसले धेरै सेन्सिटिभ भएर गर्नुपर्छ। उसले त मार्जिनलाइजलाई पनि हेर्नुपर्छ, काठमाडौँको राम्रो स्कुललाई पनि हेर्नुपर्छ, बिचकोलाई पनि हेर्नुपर्छ। एउटै पोलिसीले काम गर्दैन। त्यहाँ त्यो पोलिसीलाई ब्लेन्ड गरेर ल्याउँदाखेरि एकदम सुविधा सम्पन्नलाई सहज बनिदिन्छ, एकदम अप्ठ्यारो भएको विद्यालय जहाँ चाहिँ दूरदराजका हुन्छन् उनीहरूलाई त च्यालेन्ज हुन्छ, गाह्रो हुन्छ। अहिले देखिएको पनि त्यस्तै हो, त्यही नै रिफ्लेक्सनमा चाहिँ आएको मात्रै हो। नेत्र सर, यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो। तपाईँले चाहिँ अब यो शिक्षा क्षेत्रसँग जोडिएको र अब किनभने यसलाई त एउटा लस भन्दा पनि अपर्च्युनिटीको रूपमा चाहिँ हेरौँ भनेर भनिरहँदाखेरि हामीले लिने सक्ने डाइमेन्सन के हुनसक्छ शिक्षा क्षेत्रको लगायतका विषयमा चाहिँ आफ्नो विचारहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, तपाईँलाई पनि धन्यवाद।
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।